कठोर एकदम कम्बर कसरी निस्किनु पर्यो यो बेला यस्तो छेड आइरहेको छ शहीद कति हुनुपर्छ शहीद कति हुनुपर्छ हामी मूलवासी भनेर त्यो बेला उठ्नुपर्छ र त्यो मूलवासीको छोराले फेरि बन्दुक गोली खाने दिन र त्यो मूलवासीको छोराले फेरि बन्दुक गोली खाने दिन नजिकै छ उनको नानी ढल्दाखेरि कस्तो हुन्थ्यो होला जस्तै केपी ओलीलाई त केही पिरै भएन को निसन्तान मान्छे अपुत्रै मान्छे उसलाई अर्का छोरा मार्नु केही एउटा चरा मार्नु जतिको लाग्दैन होला त कति पैसासँग डढेर मर्न पनि तयारी भयो नि त नेताका श्रीमतीहरू खुट्टामा बाँधेर झुन्डेर टाउकोबाट आगो हाल्ने उहाँको त्यो क्रियाकलाप थियो अति सामन्तवादी दलाल घोषखोरी केपी ओली भन्दा टिएपी टापो ओली पो भन्नु आन्दोलन अब सिद्धिएन अब यहाँबाट कसैले मुक्ति पाउँदैन यो आन्दोलनले पाउँदैन कोही अब चोखो छु म भाग्छु म तडपिन्छु मैले टार्छु भनेर नसोचे हुन्छ यो विभेदमा पारिएको जाति माथि उठ्यो भने फेरि हामी तर झर्नुपर्ने हो कि भन्ने उहाँहरूसँग एकदम त्यो त्रासदीको कारणले हर्क साम्पाङजीलाई अलिकति पछाडि हटाइयो। हार्दिक स्वागत छ मूलवासी न्युजमा बिसन थापा सर हजुर। हार्दिक धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। देश यतिखेर विषम अवस्थामा छ, परिस्थितिमा छ होइन? हजुर। यतिखेर जेनजीहरूको एउटा बृहत ठुलो आन्दोलनले परिवर्तन भएको छ। यो विषयलाई कसरी हेरिराख्नु भएको छ? वास्तवमा यो विषय तपाईँलाई कस्तो लागिरहेछ? अब देशमा साँच्चै परिवर्तन आएको हो? यो नितान्त परिवर्तन हुन आवश्यक थियो। सोचिने ढङ्गले यति छिटो आउँछ भनेर चाहिँ लागेको थिएन। तर सबैले चाहेको त हो नि परिवर्तन। सबैले चाहेको थियो एकदम। देश मेची महाकालीकै नागरिकहरूले यो आमूल परिवर्तनको खोज को चाहना राखेको थिए एउटा पाटो। किनभने यो आहत भइसकेको थियो नेपाली जनता यो अहिलेको वर्तमान शासकहरूद्वारा। यो अहिलेको यो चारवटा पार्टीको राजनीतिक परिवेशले मुलुक र मुलुकवासीको हितमा होइन अहितमा मात्रै कुनै एउटा धरी हितको काम गरेको अवस्था छैन। 2047देखिको अहिले 2082 लाग्दासम्मको अवस्था दिनानुदिन झन् जर्जर बन्द गइरहेको अवस्था थियो। जनतालाई उधार पारिरहेको अवस्था थियो, मुलुकलाई उधार पारिरहेको, मुलुकवासीलाई उधार पारिरहेको अवस्था थियो र सबैको चाहना थियो। त्यो चाहनालाई पूर्ति यिनै शासकहरूद्वारा हुन आयो। यो चाहना जनताले यति बेला माध्यम पाइरहेको थिएन। त्यसको त्यो जर्जर अवस्थाको चाहना पूर्ति गर्ने काम चाहिँ शासकहरूद्वारै भयो। ताकि घुम्ने कुर्सी बसेका प्रधानमन्त्री जस्तो गरिमामय पदमा बसेका मान्छे अब म त केपी ओली भन्दा पनि टिएपी टापो ओली पो भन्नु पर्ला लाग्छ। टिएपी कस्नु पर्यो, कुर्सीमा बस्दा टिएपी हुनु पर्यो। अनि टिएपी ओलीको कारणले नै टाप कसैको कारणले नै टाप कस्नु पर्ने वातावरण सिर्जना उहाँ आफैले गर्नुभयो। नेपाली जनताले गरेनन्। चाहना राखेको थियो नेपाली जनताले, माध्यम पाइरहेको थिएन। त वास्तवमै परिवर्तन भएको हो? अब भ्रष्टाचारीहरू जेल जाँदैछ तपाईँको विचारमा? भ्रष्टाचारीहरू छ, यसको रहलपहल छ अझै। यो आन्दोलन जे आन्दोलन चाहिँ अब भ्रष्टाचार प्रति लक्षित ढङ्गले अगाडि बढ्नुपर्छ कि भ्रष्टाचारको मूल जरो टाप लगाइसकेको छ। अब उसको हाँगा बिगाड छ त। अब अझै स्थायी ढङ्गले बसेको यो जरो गाडेर बसेको कर्मचारी तन्त्रमा छ। त्यहाँ छ अझै त्यहाँ कर्मचारी तन्त्रमा त्यहाँ त छुइएकै छैन नि। त्यहाँ छोकै छैन, त्यो एक छेउै छोको छैन। त्यो मेन जरो छ अझै। त्यो मेन जरो उखाल्नुपर्छ। अब लक्षित यो जेनजीको साथीहरूबाट लक्षित ढङ्गले एकदमै प्रहारको मेन केन्द्रबिन्दु त्यहाँ छ। मुलुकलाई सर्वनाश गर्ने, मुलुकवासीलाई सर्वनाश, मुलुकवासी कुनै पनि हितको शिक्षा, स्वास्थ्य, सामाजिक कुनै पनि क्षेत्रमा अवरोधको बाधक त्यही थियो। अवरोध खडा गर्ने त्यही छ। त्यस कारणले गर्दाखेरि पनि यो आन्दोलन अझै त्यो अति सामन्तवादी दलाल घोषखोरी तन्त्रको यो हालिमुहाली विधान अवस्थामा रहिरहेको कारणले
अब अझै त्यसतर्फ लक्ष्य हुन ज्यादै आवश्यक छ। अब जेनजीको साथीको सोच कहाँ के कस्तो चलिरहेको छ। जेनजीले त अब जेनजी भनेको युवा सोचले परिवर्तन भएको हो होइन। उनीहरूले भ्रष्टाचारको विरोधमा आवाज उठाएका थिए, तर अब यो देश युवाहरूले नै चलाउनुपर्छ भनिराख्दाखेरि वृद्धबाट खोसिएको सत्ता फेरि वृद्धमै हात परेको अवस्था छ। के भन्नुहुन्छ यो विषयमा चाहिँ? अब यसमा चाहिँ जेनजी साथीहरू, जेनजीका जुन लिडर्सहरू हुनुहुन्छ उहाँहरू अत्यन्त सचेत अवस्थामा रहनु पर्यो र यो अहिलेको अब यो अन्तरिम सरकारै भन्नु पर्यो। यो अन्तरिम सरकारमा जुन प्रधानमन्त्री आउनुभएको छ सुशीला कार्की, उहाँले कसरी चल्नुहुन्छ एउटा पाटो र जेनजीको अगुवाहरूले गम्भीरतासँग सोच्नुपर्छ र मुलुकवासीले पनि अब यही गएको पुस्ताहरूबाट यही भ्रष्टाचारी दलहरूबाट चाहिँ यो मुलुक सञ्चार हुन अवश्य सक्दैन। अब चाहिँ तर हामी उठ्छौँ भनिसकेका छन् होइन, त्यो लोकतन्त्रमा काङ्ग्रेस एमाले माओवादी हामी उठ्छौँ भनेको छ, जो एकजुट हुन्छौँ भनेको छ। फेरि व्यक्ति फाइदाको लागि एकजुट हुनु एकदमै स्वाभाविक हो। फाइदाको लागि व्यक्ति फाइदाको अहिलेसम्म तपाईँको मुलुक र मुलुकवासीको लागि एकजुट भएर विकासको काम, जनजीविकाको उत्थानको कामहरू, मुलुकको समृद्धिको तर्फको कुनै कामहरू गरेको छैन। उहाँहरू पार्टी बनाउँछ भन्नुभएको छ। अहिले यो बेला देश बनाउने बेलामा पार्टी बनाउँछ भन्नुभएको छ। त्यो पार्टी बनाएर पार्टीले अहिलेसम्म के गरेर नेपाली जनताले देखेका छौँ, मेची महाकालकी जनताले देखेका छौँ उहाँहरूको काम क्रियाकलापहरू। उहाँले गरेको कामकै कारणले बोरा पैसा थपार्ने काम त गर्नु भएको रहेछ नि त। हामीलाई त थाहा छैन नि त। त्यो घर जल्यो तर पैसा जलिसकेन। कति पैसासँग डढेर मर्न पनि तयारी भयो नि त नेताका श्रीमतीहरू। जस्तो झलनाथ खनाललाई सबै लिन सकियो नि त। झलनाथ खनालको श्रीमती पैसासँगै डढेर मर्न तयारी रहनु भयो नि त। धन अहिले मरि चाहिँ हाल्नु भएन छ। हातसात चाहिँ काट्नु पर्यो, हातसात काट्नु पर्यो। कति केही अङ्गहरूलाई क्षति पुगेको छ। अनि यति जनता र मुलुकवासीको हितको प्रेमभन्दा पनि पैसाको प्रेममा तल्लिनु हुँदछ नि उहाँहरू त। सम्पत्तिको लागि मुलुक लुट्नको लागि, जनतालाई भुट्नको लागि चाहिँ उहाँहरू एकदमै जुट्नु भएको छ। फेरि पनि जुट्नुहुन्छ यसैको लागि हो। योभन्दा अन्य जनताको उन्नति र प्रगतिको लागि उहाँहरू जुट्नुहुन्न। उहाँहरू यसको निम्ति अझै पनि कम्बर कसेर त्यो जलेको पैसालाई त्यो परिपूर्ति गर्नको निम्ति फेरि पनि जुट्नु त्यो असम्भव कुरा होइन, सम्भव कुरा हो। तर नेपाली जनताले अब धुलो छटाएर छोड्नेछन्। अझै आन्दोलन अब सिद्धिएन। अब यहाँबाट कसैले मुक्ति पाउँदैन यो आन्दोलनले, पाउँदैन। कोही अब चोखो छु, म भाग्छु, म तडपिन्छु, मैले टार्छु भनेर नसोचे हुन्छ। तर यत्रो 10-11 दिन भइसक्यो आन्दोलन भएको देशमा। भ्रष्टाचारीहरू, बेविचारीहरू, घुसखोरीहरूलाई अहिलेसम्म जेल हाल्नु त सकेका छैन यो सरकारले। यो सरकार होइन, अलिक समय लाग्छ। अब यिनीहरू कस्तो खालको सरकार बने जस्तो लाग्छ तपाईँलाई? यो सरकार त्यति जनमुखी भनिहाल्नु सक्ने अवस्थामा त छैन। एकदम काम चलोको रूपमा अहिलेको प्रधानमन्त्री पदमा आसीन जुन प्रधानमन्त्री सुशीला कार्कीलाई राख्नु भएको छ साथीहरूले र मुलुकको प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँले अब नछोड्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। अब उहाँलाई जेल खान्ने भनेर जुन सोचमा हुनुहुन्छ त्यसमा एकदमै खबरदारी गर्नु। जिएनजी देशवासी सम्पूर्ण जिएनजी मात्रै नभएर युवा, विद्यार्थी, प्रौढ सबै, किसान, मजदुर, शिक्षक, बुद्धिजीवी, पत्रकार सबै लागिरहनुपर्छ। निरन्तरता रहनुपर्छ। त्यतिकै चाहिँ यिनीहरूको हरेक जाल चाहिँ यिनीहरूको जनमुखी सरकार बनेन भन्नुभयो। कस्तो खालको सरकार आइदिएको भए अर्थात् यो देशमा यतिखेर यो अवस्थामा कसले नेतृत्व लिइदिएको भए चाहिँ जनमुखी सरकार बन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? यतिखेर अलिकति मुलुकको यो दोहन गरेर मुलुक टकटकिएको अवस्थामा, यिनीहरूले टकटकाएको अवस्था, जनताले चाहेको, जनताको भावना बुझ्ने त्यस्तो खालको व्यक्ति जस्तो मलाई लागेको छ हाम्रो कुलमान घिसिङजी। कम्ती उहाँ त मन्त्री बन्नुभयो। उहाँ त होइन, एउटा विभागीय मन्त्री बन्नुभयो।
त्यतिको मन्त्री त्यतिको मान्छेसम्म प्रधानमन्त्री भएको भए अलिक जनमुखीका बढी जनमुखी काम हुन्थ्यो होला कि भन्ने छ। तैपनि हामी आशा राख्छौँ सुशीला कार्कीजीबाटै उहाँको धेरै अब आशा राख्न सकिन्छ, आशा राख्न सकिने अवस्था छ। सीमान्तसम्म काङ्ग्रेसबाट सत्ता हडपेर काङ्ग्रेसलाई केही साथमा गएको हो। अब काङ्ग्रेसको सत्तामा हट्यो। अब काङ्ग्रेसको बागीहरू काङ्ग्रेसमा त त्यस्तो थुप्रै ग्रुपहरू छ। एकले अब भनौँ शेरबहादुर देउवाको घर आगो लाउने अरूले होइन नि, माओवादी स्वतन्त्र राप्रपाले गरेर आगो लगाएको होइन नि, काङ्ग्रेसकै विद्रोही पक्षले लगाएको। शेरबहादुर देउवा घर अरू कुन माओवादीको रुकुमको कार्यकर्ताहरू देखेको थिएन। के अरे देउवाको घर, झापाको एमालेको घरले देखेको थिएन, काङ्ग्रेसको देउपाको घर देख्दा त उनकै काङ्ग्रेसकै कार्यकर्ता हुनुपर्छ अनि अगुवाई त उनीहरूले गरे। अब त्यसो भएको कारणले गर्दाखेरि पनि काङ्ग्रेसभित्रको एउटा व्यक्ति सोचमा अगाडि बढिरहेको पार्टीको सदस्यहरू हुनुहुन्छ अनि त्यसमा आशा राख्ने ठाउँ छ। जस्तै पहिले हाम्रो स्वर्गीय नेता हुनुहुन्छ प्रदीप गिरी, उहाँ एकदम पृथक काङ्ग्रेसभित्रको एकदम पृथक सोच राख्ने, एकदम पृथक सोच राख्ने भने उहाँ मुलुक र मुलुकवासीको समृद्धिको लागि यो काङ्ग्रेस पार्टीको नेताले काम गरेन भन्नुहुन्थ्यो, बार भन्नुभएको थियो हामीसँग। त्यस कारणले गर्दाखेरि पनि उहाँहरूको चाहिँ व्यक्तिवादी चरित्र पनि छ। स्वतन्त्र रूपमा आएर एउटा न्यायपालिकाको प्रधान न्यायाधीश जस्तो गरिमा पदमा आसीन हुनुभएको वर्तमान प्रधानमन्त्री सुशीला कार्कीजी, अनि त्यसो भएकोले उहाँबाट निकै एउटा आशा राख्ने ठाउँ चाहिँ छ। काङ्ग्रेस अत्यन्त लोकतान्त्रिक पद्धतिको पार्टी, त्यो व्यक्ति प्रविधि हाबी, त्यहाँभित्रको जस्तै कम्युनिस्टको जस्तो पार्टीले सोच गरेको नीति अध्यक्ष र महासचिव बोल्यो भन्दा अरूले बोल्न नपाइने अङ्कुश छ। यो काङ्ग्रेसमा त्यो छैन, उनीहरूलाई त्यो व्यक्तिगत कारबाही पनि हुँदैन। त्यस कारणले उहाँ त अब न्याय क्षेत्रबाट आउनुभएको, स्वतन्त्र न्यायपालिकाबाट आउनुभएको कारणले गर्दाखेरि पनि उहाँमा आशा राख्ने ठाउँ चाहिँ छ। र उहाँले जसम्म गर्नुहुन्छ केपी ओलीको बारेमा उहाँले निकै एउटा वक्तव्यबाजीमा आइरहेको छ सुशीला कार्कीजीबाट। जस्तै राष्ट्रपति रामचन्द्र पौडेलजीले पनि भन्नुहुन्छ अब यिनलाई कारबाही गर्ने ठाउँमा प्रशस्ति छ, तर कारबाही गरेको अवस्था छैन। यतिखेरसम्म त हालिसक्नु पर्ने खोरमा, यससम्म त अब उहाँहरूले फेरि आर्मी सुरक्षा, आर्मीको क्याम्पभित्र सुरक्षित पाल्नु भएको छ, एकदम सुरक्षित, एकदमै तपाईँको राज खानदानको खाना खुवाएर पाल्नु भएको छ। यसलाई त यतिखेरै लगेर खोरमा बुच्चैसम्म पर्ने थियो। अब त्यो म त अत्यन्तै दर्दनाक मान्छेको सिकारीहरू हो नि, 20-जना मान्छेको कति बाबुआमाको काख रित्तो पारेका छन्। एउटा न्याय खोज्दाखेरि, न्यायको पक्षमा आवाज बुलन्द गर्दाखेरि अब हतियार समाचार उठेका थिएनन् ती विद्यार्थीहरू, त मात्र आवाजले उठेको थियो। त्यो आवाज बुलन्द गर्न नदिने यति निकम्मा, यति अप्रजातान्त्रिक, यति अलोकप्रिय नेताहरूको तर्फबाट ज्यानमा र शोषण डाकाको कार्य गरेका छन्। गरिमामय पद प्रधानमन्त्री गृहमन्त्रीको पदमा पदासीन भएर यस्तो गैर प्रजातान्त्रिक अलोकतान्त्रिक ढङ्गको यो क्रियाकलापहरू उहाँहरूबाट भएको छ। त्यस कारणले गर्दा उहाँहरू चाहिँ अत्यन्तै खोरभित्र भन्दा पनि अझै जनताको चाहना, जनताको शक्ति उर्ल्यो भने अहिले उहाँलाई खुट्टामा बाँधेर झुन्ड्याएर टाउकोबाट आगो हाल्ने उहाँको त्यो क्रियाकलाप थियो। त्यो जर्जर अवस्था मान्छेको, त्यो नाबालक क्लास 10मा पढ्ने विद्यार्थी भर्खरको बारे अहिले 15-16 वर्षको विद्यार्थी भाइहरू नानीहरू ढलेको छन्। उनको नानी ढल्दाखेरि कस्तो हुन्थ्यो होला। जस्तै केपीलाई त केही पिरै भएन, को निसन्तान मान्छे, अपुत्रै मान्छे, उसलाई अर्का छोरा मार्नु केही एउटा चरा मार्नु जतिको लाग्दैन होला त। होइन, उहाँले त भन्नुभएको छ मेरो सन्तान छैन, तर यो देशको सबै जनताहरू चाहिँ मेरो सन्तान हो, त्यति धेरै मलाई माया लाग्छ भन्नुभएको छ नि त। होइन, त्यस्तो सोच्ने मान्छे त भ्रष्टाचारै गर्दैनन् नि, नेपाली जनतालाई भोकै राखिरहेको छ। होइन, सबैको घरमा पैसा भेट्यो, उहाँ घरमा फेरि भेटिएन। होइन, पैसा त उहाँ त एकदमै चतुरता ढङ्गले उहाँको आफन्तजन, उहाँको विश्वास पात्रको घरहरूमा पहिले नै छरछार गरेर लुकाइसक्नु भएको छ। जनमुखी नेता प्रचण्ड हेर्नुहोस्, उहाँ घरमा घर जलिसक्यो, पैसा जलेन, अब हेर्नु सकेन। उहाँको घरमा उहाँ पनि अब त्यत्रो जना क्रान्ति गरेर आएको नेता, धेरै मान्छेको छोरी बुवाले सिन्दुर पुछिदियो,
धेरै बालबालिकाहरू मारेको छ। त्यस्तो जनविद्रोहबाट आएको नेता जनताको प्यारो र मुलुक र मुलुकवासीको हितको निम्ति काम गरेर देखिएन नि उहाँबाट कुनै काम आएको छैन। मात्र उहाँले गरेको एउटा काम देखिन्छ, दलितलाई भत्ता दिनुपर्छ भनेर त्यो एउटा कार्य भएछ। त्योभन्दा अन्य प्रगतिशील कामहरू गर्दै देखिन्छ। सीमाङ्ककृतहरूले पनि पाए, त्यो अल्पसङ्ख्यकहरूले पनि पाए, अल्पसङ्ख्यक सीमान्तकृत अति सीमान्तकृत र यो दलित जातिहरूको लागि सामाजिक सुरक्षा भत्ताको व्यवस्था त्यति मात्रै गरेको थियो। त्योभन्दा अन्यथा केही गर्नु भएको छैन नि। यो यहाँको किसानहरूलाई त अझै मल बिउहरू समयमा पानी बिजुली बत्तीको कुनै सुविधा उपलब्ध गराउनु भएको छैन। किसानहरू त सडकमै छ अहिले, किसानहरू त सडकमै छ। किसानहरू घाम ताप्छन्, समयमा बालीको मूल्य तोकिँदैन। त्यो बालीको मूल्यहरू तोकिने बेलामा मारवाडीहरूलाई जिम्मा लाउँछन्, व्यापारीहरूलाई जिम्मा लाउँछ। अनि उहाँहरू शासकीय मारवाडी शासक हो यो देशको। अनि यहाँको आर्थिक अवस्था जति, आर्थिक लेनदेन जति, आर्थिक कारोबार जति मारवाडी कातै सुम्पिएको छ। अनि त्यसपछि गई मारवाडीहरूलाई खोजी मारवाडीलाई नागरिकता दिदी अनि उनीहरू ठुल्ठुलो व्यापारी बनाएको छ। अनि त्यस कारणले गर्दाखेरि पनि नेपाली जनता नागरिकहरूलाई चाहिँ उदाङ्ग राखेर भोकभोकै राखेर उहाँले देश लुटिरहनु भएको रहेछ। हामी त जनताको काम गर्छन् होला, दिन प्रतिदिन केही ढिलो होला, सुधार कानुनहरू सुधार गर्दै लगाएर समय लाग्छ भनेर ठानेको थियौँ। जनता त्यसो भए त्यही सोच्थे। प्रचण्डले त काम गरेर आउने आएको पनि निकै भइसक्यो। 63देखि यता त 63मा बन्दुक बिसाएदेखि यता त 83 20 वर्ष त हुन लागिसक्यो। 10 वर्षमा काँचुली फेर्छ नि। जस्तै हर्क साम्पाङले आएको 5 वर्ष भएको छैन, धरानमा निकै काँचुली फेरिदिनु भएको छ त। उहाँ त धरानबाट नेतृत्व गर्छु भनेर जानु पनि भएको थियो, काठमाडौँ जानुभएको थियो, बाइपास गरियो। बाइपास गर्नुभयो। त्यहाँ बिचमा साथीको यस्तै खिचतानी व्यक्ति अनुहार हेर्ने काम अनि अलिकति जाति विभेदको कुरा पनि निकै गहिरो छ नेपालमा। यो विविधता, जाति विविधता, जातीय दमन छ यहाँ अत्यन्तै जातीय दमन छ। अनि एक जाति, यो पञ्चायतले भनेको थियो एक जाति एक भेष एक राजा एक देश भन्थ्यो। तर बौद्धल आए पश्चात तपाईँको सबैभन्दा ठुलो जाति भन्ने, आफूलाई शासक रूपमा स्थापित गर्ने एक जातीय शासन प्रणाली अवलम्बन गर्यो। अनि अन्य राजनीतिक पार्टीहरूले एउटा के जस्तो आफ्नो मुक्तिको आन्दोलन उठाउँदाखेरि, सांस्कृतिक मुक्तिको आन्दोलन उठाइरहनु भएको छ। नेपालमा धेरै धेरै कोणबाट आइरहेको छ। त्यसलाई निषेध गराएर यो जातीय राज्य हुनु हुँदैन, संहिताको कुरा उठिरहेको बेलामा यो जातीय राज्य उठ्नु हुँदैन भनिरहनु भएको थियो, भनिरहनु भयो। र आफू चाहिँ एक जातीय शासन प्रणालीको पद्धतिले अगाडि बढिरहनु भएको छ। कर्मचारीमा हावालीमा त्यसै गरी एक जातीय शासन प्रणालीको अनुपात लागू गरिरहेछ। शिक्षकमा त्यसरी नियुक्ति छ, कर्मचारीमा त्यही हालत नियुक्ति छ, सेनामा त्यसरी छ, पुलिसमा त्यसरी छ। खालि एक जातीय शासन प्रणाली। अनि एक जातीय शासन प्रणालीले अन्य जातिलाई त अत्यन्तै ठाडो हस्तक्षेप र थिचोमिचो गरिरहेको अवस्था थियो। अब हट्छ होला, अहिलेसम्म पनि छ, अब हट्छ होला यो आन्दोलन। अब पनि अहिले पनि अब हट्न समय लाग्छ कि जस्तो लाग्छ। फेरि हट्दैन यो आन्दोलन, जेनजीको आन्दोलनले अब जातीय व्यवस्था हट्दैन यो। मलाई हट्छ जस्तो लागेको छैन। अब यो जातीय आन्दोलन हटाउनको लागि जातिको नेतृत्वहरूबाट संघीयवादी आन्दोलनका प्रवर्तकहरू उहाँहरू एकजुट हुन आवश्यक छ। अब एकजुट हुनुको सट्टा फेरि यतातिर सत्तावादी इतरका अन्य त्यो एक जाति शासकको इतरको अन्य जातिहरूको फेरि आन्दोलन फेरि क्षणमै विभाजन भइरहेको अवस्था छ। त्यो दर्दनाक दुखान्त पीडादायीको तपाईँको यो नक्सा छ राजनीतिक क्षेत्रमा। फेरि अब उहाँहरू एकजुट हुन नितान्तै आवश्यक छ। फेरि यो बेला फेरि उहाँहरू एकजुट हुन आउनु भएन भने मुलुक अझै 100 वर्ष पछाडि धक्रिनुपर्छ। अझै 100 वर्ष पछाडि धक्रिनुपर्छ। यस्तो शहीद कति हुनुपर्छ हामी मूलवासी भनेर त्यो बेला उठ्नुपर्छ। र मूलवासीको छोराले फेरि बन्दुक गोली खाने दिन नजिकै छ। अहिले नै शक्ति निर्माण गरेर अगाडि बढ्नु अलिकति समय छ, अवसर जुटेको छ। जेनजीको साथीहरूसँग सबै लागि पर्नु भएको छ। अहिले यहाँ कुनै एक जातीय
आन्दोलन छैन, यो सर्वपक्षीय छ, सर्वजातीय छ। त्यस कारणले गर्दाखेरि पनि यसैलाई टेक्दै यही धराताललाई समाउँदै ती सङ्घीयवादी नेताहरू पनि आफ्नो ऐतिहासिक पृष्ठभूमिको आधारको राष्ट्रिय राज्य निर्माणकर्ताको जो प्रवर्तक जुन नेताहरू हुनुहुन्छ उहाँहरू एकताबद्ध ढङ्गले एउटा राष्ट्रिय मोर्चा बनाएर आफ्नो एकदम ज्वलन्त ढङ्गले उहाँहरूको वक्तव्यहरू आउनुपर्छ। उहाँहरू चाँडै एकता भएर आउनुपर्छ र आउने शासन सत्ता उहाँहरूको हातमा लिन सक्नुपर्छ। र उहाँहरू कठोर एकदम कम्बर कसरी निस्किनु पर्यो। यो बेला यस्तो क्षण आइरहेको छ, अत्यन्तै सुवर्ण अवसर आइरहेको छ यो मूलवासीको नेताहरूलाई। यहाँको यो सङ्घीयवादी नेताले त्यो प्रतिनिधि यो प्रतिनिधि फेरि गुम्न निकै समय लाग्छ। यसै बेला समाउने बेलामा त यो बेला नेता निधाइरहेको अवस्था छ। उदासीन हुनुहुन्छ नेताहरू। अहिलेसम्म एउटा वक्तव्य आएको छैन उहाँहरूबाट। त्यस कारणले गर्दाखेरि उहाँहरूबाट वक्तव्य आउनु जरुरी छ। उहाँहरूको बात संवाद गरेर एकतामा रूपान्तरण भएर एउटा शक्ति निर्माण गरेर यो मुलुकको शासन पद्धति हाम्रो हातमा लिन्छौँ भनेर कम्बर कस्ने बेला आएको छ। उहाँहरू निधाइरहनु भएको छ। नेताहरू म यही आजको यहाँहरूको मिडियाद्वारै उहाँहरूलाई एकताको लागि चाँडै नै पहल गर्नुको लागि पनि उहाँहरूलाई सबैलाई म हार्दिक निवेदन र आग्रह अपिल गर्दछु। तपाईँले भन्नु खोज्नु भएको हर्क साम्पाङ जातीय विभेदकै कारणले गर्दा यो देशको नेतृत्व गर्न सकेन भन्नु खोज्नु भएको। हामी यसरी बुझ्ने? त्यसरी बुझ्ने। उहाँ राई भएकै कारणले हो म विभेदमा पर्नुभयो। त्यहाँदेखि होला भित्री उहाँको रहस्य त बुझिँदैन। त्यो कुरा त सुनिएन त रहस्य त्यतै जान्छ। रहस्य चाहिँ राईको छोरो भएको हैसियतले यो विभेदमा पारिएको जाति माथि उठ्यो भने फेरि हामी तल झर्नुपर्ने हो कि भन्ने उहाँहरूसँग एकदम त्यो त्रासदीको कारणले हर्क साम्पाङजीलाई अलिकति पछाडि हटाइयो। तपाईँ कुनै समय खेर गएको छैन, चुनाव छ। हर्क साम्पाङजीलाई मेची महाकालीले रुचाइरहेको अवस्था छ। अहिले हर्क साम्पाङजीको त्यस्तै नाम छ, अग्रगामी एकदम सोच भएको बुद्धिजीवी सर्कलको युवा नेतृत्वहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि यो सबै एकजुट भएर अहिले यहाँ स्वतन्त्र बस्ने नागरिकहरू, यो सङ्घीय चाहनेहरू, यो मुलुकको समृद्धि चाहनेहरू, मुलुक र मुलुकवासीको समृद्धताको लागि सबै एकजुट हुन यो बेला आवश्यक छ। अन्यथा यी फेरि गएर जुन यिनीहरू त अब मसान भइसक्यो, जेएनजीले मसान बनाइसक्यो, यो मसानहरू फेरि अहिले उठेर आउँदैछ भनेर भन्दैछ। अब यिनलाई मसानकै रूपमा रूपान्तरण गर्नको लागि यो आन्दोलन एकदमै चर्केर जानु आवश्यक छ। यसलाई केही क्षण स्थगित भए पनि यो आन्दोलनलाई छुट्याइहाल्नु हुँदैन, निभाइहाल्नु हुँदैन। र यसलाई आगामी निर्वाचन पश्चात आउने निर्वाचित भएर आउने सरकारसम्म निरन्तर लगेर अझै त्योभन्दा पछाडिसम्म पनि खबरदारीको लागि यो शक्ति जागरुक भएर बस्नुपर्छ। अब जुन जेएनजीले उठाएको जुन मुद्दा होइन, अब हुन त चुनाव आइसकेको छैन, जुन जेएनजीले उठाएको मुद्दा चाहिँ अब साकार होला के लाग्छ तपाईँलाई? यो साकार हुनुपर्छ, गराउनुपर्छ। यो साकार गर्नको लागि युवा शक्तिहरूको विच्छिन्नता हुनु हुँदैन। प्रत्यक्ष राष्ट्रपति प्रणाली अब आउँछ त देशमा? अब प्रत्यक्ष राष्ट्रपति, प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव प्रणाली आउँछ। निर्वाचित प्रधानमन्त्री राष्ट्रपति अब सकेसम्म आउनुपर्छ। जेएनजीको चाहना त त्यही हो। यहाँ घुमाउरे भाषाले अब जुन यो मसान भएकाहरूले फेरि पनि उनीहरूको चाहना हुँदैन भनिसकेका छन् धेरैले। उनीहरू त कहिले चाहँदैनन्। उनीहरू संसदीय चुनावबाट जननिर्वाचित भएर उनीहरू आउनु सक्दैन। उनीहरू कोरा कल्पना नगरी हुन्छ, पत्ता साफ हुन्छ। त्यस कारणले गर्दाखेरि संसदीय अभ्यासद्वारा संसदभित्रबाटै प्रधानमन्त्री राष्ट्रपति चुन्ने उहाँहरूको जुन लक्ष्य छ त्यो लक्ष्यलाई चाहिँ उहाँहरूले धनीभूत पार्दै त्यो साकार पार्दै उनीहरू जहिले शासक बनिरहने त्यो शासकीय एक जातीय प्रणाली अवलम्बनको लागि उहाँहरूले त्यहाँबाट पछि हट्नुहुन्न। अब उहाँहरू तर महेश बस्नेतहरू आइसक्यो है सडकमा। फेरि जेएनजीहरू आतङ्ककारी हुन्, यिनीहरूले जनताहरूको घर डढाए, सम्पत्ति डढाए भनिसकेका छन्। त्यो भएको कारणले गर्दा त यो आन्दोलन टुयो जस्तो छ। होइन, महेश बस्नेतजीहरू किनभने उहाँहरू यो आन्दोलन उहाँहरू अस्ति डुबिरहनु भएको थियो। उहाँहरू एक पार्टी एमाले नामको पार्टीबाट
अत्यन्तै मुलुक जर्जर अवस्था फैला अरू त्रासदी सिर्जना गरेका थिए। अब उहाँहरूको त्यो त्रासदीलाई चाहिँ बल नपुग्ने भएको कारणले उहाँहरू त्यो शक्तिमा नआउने भएको कारणले हस्काउनु खोजेको मात्रै हो। नाङ्लो ठटाउँदैमा हात्ती भाग्दैन। त्यस्तो र नाङ्लो रूपमा लिनुपर्छ महेश बस्नेतजीलाई, हात्ती भाग्दैन। तर कार्यकर्ताहरूले फेरि साथ दिन थालेको छ उहाँलाई। होइन, छेडी एक ठाउँ कुनै एक ठाउँको ती लुटी खाने भुटी खाने त स्वाभाविक हो नि। उनले खाइरहेको लगाइरहेको त त्यो के अरे कुल्ची बिर्सिनु चाहँदैन नि त, त्यो स्वाद छ। आफ्नो खाएको गुमाउनु चाहँदैन, आफ्नो खानपिन गुमाउनु चाहँदैन। अब त्यो भनेको उनको ओखरात गर्ने हुन्छ। ओली अहिले दमक जाँदा ओलीको पक्षमा अहिले पनि होला यसो 5-7 हजार मान्छे त उनको टाट्नेमा पालिएको उनको डोडमा चारो खानेहरूले त उनको ओखरात गर्छन्। अब हामी कार्यक्रमको अन्त्यमा छौँ होइन? हजुर, के छ हजुरसँग? अनि यहाँले यहाँको स्टुडियोमा ल्याएर मेरो आफ्नो विचारलाई सार्वजनिक गर्नलाई निम्त्याउनु भयो। त्यसको लागि मेरो हृदयबाट मेरो केही छोटो यहाँको प्रश्न जवाब दिँदै कति मेरो भनेको कुरामा त्रुटि पाए क्षमा माग्दै यहाँहरूको मिडियाको निरन्तर प्रगतिको कामना गर्दै यहाँलाई हार्दिक धन्यवाद टक्राउँछु। हवस्, धन्यवाद, नमस्ते। हस् त, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।